विद्युत विकास विभागका अनुसार सम्भाव्यता र वातावरणीय अध्ययन गर्नका लागि हालसम्म दुई सय तीन आयोजनाले अनुमति पाएका छन् ती आयोजनाबाट एक हजार छ सय मेगावट बिजुली उत्पादन हुने अनुमान गरिएको बताउँदै विभागका अधिकारी जलविद्युत आयोजनाले 35 वर्षका लागि अनुमति अर्थात लाइसेन्स पाउँछन् यो समयावधिमा आयोजनाको सर्वेक्षणदेखि विद्युत उत्पादन गरिसक्नुपर्छ भने त्यसपछि सरकारले जिम्मा लिन्छ लाइसेन्स लिएकाले समयमै काम सक्ने गरेका छैनन् एकाउन्न आयोजनाबाट तिन सय तीस मेगावाट विद्युत उत्पादन हुन सकेन स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाकाल कामदार प्राविधिक सामग्री नेपाल विद्युत प्राधिकरणका अनुसार हाल एक सय सत्र आयोजनाबाट तेह्र सय अन्ठानब्बे मेगावट विद्युत उत्पादन र परीक्षण भइरहेको छ दुई सय उनास आयोजना निर्माणाधीन अवस्थामा छन् नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराई

भूकम्प कोरोना महामारी लगायत कारण देखाउँदै निर्माणको जिम्मा लिएका कम्पनीहरूले भाका सार्दै आएका छन् कोरोना महामारीका कारण प्रभावित भएको भन्दै सबै योजनालाई विद्युत प्राधिकरणले एक वर्षको म्याद थपे पनि दोस्रो लकडाउनबाट प्रभावित भएको दावी गर्दै विद्युत निर्माण कम्पनीले फेरि छुट माग्दै आएका छन्